शुभ प्रभात एवं नमस्कार आदरणीय श्रोता। नागरिक सवाल में नागरिक सवाल बिहान 7:30 to 8:30 दिनेश एफएम 93.8 MHz दिनेश खबर को फेसबुक पेज में यहाँ सुन्न हेर्न सक्नुहुनेछ। यसैगरी dineshkhabar.com में गएर यहाँ जहिले पनि हेर्न सक्नुहुनेछ। मोबाइल एप्लिकेशन अनलाइन बाट पनि तपाईहरुले हामीलाई संसार भरिबाट सुन्न र हेर्न सक्नुहुनेछ। नागरिक सवालमा हामी विविध विषयमा प्रश्न गर्ने गर्छौँ र बहस गर्ने गर्छौँ। खास गरेर जल्दा बल्दा समसामयिक विषयवस्तुहरू, आर्थिक, सामाजिक, राजनीतिक विषयवस्तुहरूमा हामीले चाहिँ प्रश्न गर्ने गर्छौँ। राष्ट्रियतासँग जोडिएका विषयवस्तुहरूमा पनि हामीले बहस चलाउने गर्छौँ। र आज मैले सीमा सरोकारको विषयलाई बहसमा ल्याउँदैछु र जसको लागि मैले माननीय सांसद प्रदेश सभाका नेकपाका प्रमुख सचेतक पनि हुनुहुन्छ तारालामा तामाङसँग सर्वप्रथम कुराकानी गर्नेछु। त्यसपछि निराश्रयका विद्यार्थी नेताहरूसँग कुराकानी गर्नेछु। अन्तर्राष्ट्रिय सीमा सरोकार समूहका अध्यक्ष अथवा संयोजक पल्लव राज भट्ट, जुन बेलौरी नगरपालिकाकै स्थानीय पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम कुराकानीको लागि हामीलाई हामीसँग जोडिदिन आउनुको लागि म माननीय तारालामा तामाङजीलाई टेलिफोन सम्पर्कमा जोड्नको लागि अनुरोध गर्दछु। कञ्चनपुरमा हतियार सहित पुगेका भारतीय सुरक्षाकर्मीद्वारा हुलाकी सडक निर्माणमा अवरोध भएको छ। कञ्चनपुर स्थित हुलाकी राजमार्ग निर्माणमा भारतीय पक्षले अवरोध गरेको छ। हतियार सहित पुगेका भारतीय सुरक्षाकर्मी सहितका प्रशासनिक अधिकारीको समूहले सडक निर्माणमा अवरोध जनाएको हो। कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 8 पचुई क्षेत्रमा भारतीय पक्षले अनावश्यक विवाद झिकेर हुलाकी सडक कालो पत्रीको काम अवरोध गरेको हो। स्थानीयले भनेअनुसार भारतीय दादागिरी शैलीले नेपाली भूमिमै आएर सडक निर्माण कार्य रोकेको बताएका छन्। निर्माण कम्पनीसँग काम नगर्न भनेपछि आइतबारदेखि काम रोकिएको छ। सो सडक खण्डमा 75% बेस निर्माण गरिएको छ। कालो पत्री गर्न मात्रै बाँकी रहेको अवस्थामा भारतीय पक्ष आएर काम रोक्न भनेको छ र जिपिएस को नक्सा देखाएर उक्त भूमि अथवा सडक खनिएको क्षेत्रभन्दा पनि अझ 50 मिटरभन्दा अगाडि नेपालको भूमि भारतले आफ्नो हो भनिराखेको अवस्था छ। यस विषयमा मैले कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ नेकपाका प्रमुख सचेतक र उहाँ चाहिँ नेकपाको सांसद हुनुहुन्छ, कञ्चनपुर जिल्लाबाट चाहिँ निर्वाचित पनि हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्नेछु। हामीसँग उहाँ जोडिनु भएको छ। मान्यज्यू, नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ, नमस्कार। प्रविधिमा आएको गडबडीले गर्दाखेरि उहाँसँग हामी सम्पर्क गर्न सकिराखेका छैनौँ, यसको लागि म क्षमा प्रार्थी चाहन्छु आदरणीय श्रोताहरू एवं दर्शकहरू। कञ्चनपुर जिल्लामा मात्र होइन, भारतीय पक्षले 60,000 हेक्टरभन्दा बढी जमिन अतिक्रमण गरेको छ। कालापानी लिम्पियाद र लिपु लेकमा त उसको चाहिँ सैनिक क्याम्प नै बसेको अवस्था छ। सरकारले भर्खरै नक्सा जारी गरेको छ। कालापानी लिम्पियाद र लिपु लेक सहितको क्षेत्र हाम्रो चाहिँ नक्साभित्र परेको छ। यो एउटा सुगत पक्ष हो। तथापि तराई क्षेत्रका विभिन्न ठाउँमा भारतले नजानिदौ किसिमले अतिक्रमण निरन्तर रूपमा बढाइराखेको छ भन्ने जनगुनासो प्राप्त भएको छ। समाचार माध्यममा पनि यस्ता कुराहरू आउँछन्, घटनाहरू आउँछन्। भारतीय ज्यादती जहिले पनि सदाबहार रूपमा अगाडि बढेको देखिन्छ। र हामीसँग कुराकानी गर्नको लागि म हुलाकी सडक निर्माणमा भारतीय पक्षले अवरोध गरेको विषयमा कुराकानी गर्न गइराखेको छु माननीय सांसद तारालामा तामाङ हामीसँग जोडिनु भएको छ। मान्यज्यू, नागरिक सवालमा स्वागत छ, नमस्कार। नमस्कार, नमस्कार हजुर। मान्यज्यू, यो बेलौरी नगरपालिका वडा नम्बर 8 पचुईमा भारतीय पक्षले हुलाकी सडक निर्माणमा अवरोध गरेको कुरा जानकारीमा छ कि छैन यहाँको? अनि त्यो बाटो त यहाँले अब सानो हुँदादेखि अहिलेसम्म पनि हिँडिराख्नु भएको छ होला। भारतीय पक्षले अतिक्रमण गर्दाखेरि त्यो भूमिको यथार्थ भूबनोट पनि तपाईँलाई पक्कै पनि थाहा होला। यसरी चाहिँ भारतले एकपछि अर्को गर्दै बिस्तारै उसको विस्तारवाद मुखरित हुन्छ, नेपालको भूमि कब्जा गर्दै जाने, यस्तो अवस्थामा अब हाम्रा राजनीतिक दलहरू, सरकारहरू त सत्ताको मात्रै अब त्यो एउटा चाहिँ विवादमा फसेको अवस्थामा भारतले यो मौका छोप्यो कि भन्ने प्रश्न पनि उठ्यो। तपाईँको ध्यान आकर्षण कसरी भएको छ यो विषयमा? होइन, यो पहिले अलिकति यसको बुझ्नुपर्छ। 38 नम्बर पिल्लरलाई यो जङ्गे पिल्लरकै रूपमा हामीले दुई देशले मानेर अगाडि बढिराखेको हो धेरै वर्ष अगाडिदेखि नै। अहिले
भारत पक्षले कहिलेकाहीँ विवाद गर्ने गर्छ त्यो हाम्रै भूमि हो र अलिकति 2058 करिब 63-4-5 वर्षको पिरियडमा एउटा संयुक्त सीमा टोलीले एउटा नक्सा बनाएको छ त्यो नक्सा अहिले भारत सरकार र नेपाल सरकारले आधिकारिक रूपले साइन गरेर अगाडि आएको छैन अथवा मैले सुनेसम्म र त्यो नक्सा स्टिप नक्सा अहिले त्यही नक्साको आधार बनाएर त्यो सीमा टोलीले त्यसलाई अहिले अब रिफ्रेन्स किलरको रूपमा त्यसलाई देखाएको छ अरे भन्ने सुनेको छु यदि त्यस्तो हो भने त्यो यो त सरकारले अथवा सरकारी पक्षले नै त्यहाँनिर त्रुटि गरेको भन्ने भयो नि यसरी त 38 नम्बर पिलर रेफरेन्स पिलरलाई जङ्गे पिलर मान्ने जुन जङ्गे पिलर मिसिङ छ त्यसको चाहिँ खोजी नीति नै नहुने यसरी त नेपालीहरूको अब 300 बिघा जति भूमि भारततर्फ पर्दैछ भन्ने उहाँहरूको गुनासो छ त्यही कुरा त यो त अन्याय भयो नि अब त्यो 58 सालतिर देखि 63 कस्तो थियो त्यो बेला अलि त्यो बेला नेपाल पक्षको सीमा सर्वे गर्ने जो टिममा बसेको छ तिनीहरूले अलि गृह कार्य नगरेर हेलचेक्राइ गरेकै देखिन्छ त्यो नक्सा अनुसार कुनै भूभाग नेपालतिर कुनै भूभाग इन्डियातिर र आफ्नो हाम्रो भाग नेपाल इन्डियाले चलनमुख गरेको हाम्रो भागमा परेकोमा उनीहरूले विवादित देखाउने र हाम्रो भागतिर उनको भनेर त्यस्तो परेको छ भने उनीहरूले त्यसमा दाबी गर्ने कामहरू गरिराखेको देखिन्छ अनि यो गर्दा अहिले पनि अस्ति लास्ट आवरमा उनीहरूको अब सीमा घुमफिर गर्ने त्यहाँको डिएम त्यहाँको हाम्रो भने त्यहाँको सुरक्षाकर्मी अनि केही व्यक्तिहरू आएर त्यो हुलाकी सडक बनिराखेको ठाउँमा उनीहरूले अलि अब्जेक्सन गरेको भन्ने आएको छ र त्यो अब्जेक्सन गर्दा हाम्रो नेपाल पक्षको सुरक्षाकर्मीले पनि यो स्ट्रिप नक्सा हो हाम्रो नेपाल सरकार दुवै नक्साको जोइन्ट सिग्नेचर भएको अथवा आधिकारिक नक्सा नआइसकेको सन्दर्भमा अहिले विवाद नगर्नु भनेर फर्काएको अवस्था हो र अहिले करिब करिब फेरि पनि संयुक्त सीमा काको बैठक बस्दाखेरि अर्थात् उताको डिएम र हाम्रो सिडिओ साहबहरूको संयुक्त बैठक बस्दाखेरि यो विषय उठ्ला यो विषय उठ्यौँ भने यिनीहरूले विवादित भनेर राख्न पनि सक्छन् विवादित भूमि भनेर अब यो जहाँ नेपालीहरूको नम्बरी जमिन छ त्यो हुलाकी सडक त अब कालान्तरदेखि चलन चल्तीमा त्यही त कुरा गर्दैछु त जहाँ नेपालीको भूमि छ अनि सबै हाम्रैतिरको छ तर त्यो स्ट्रिप नक्सा भन्ने हुन्छ त्यसलाई प्रमाणित गरेको छैन त्यसमा अलि कमजोरी त्यो बेला सुरक्षा दुइटै संयुक्त टोलीले गरेको हुनाले त्यसमा अलि अप्ठ्यारो आएको छ त्यो त भारतलाई फाइदा पुग्ने गरिकन त्यो स्ट्रिप नक्सा बनायो भन्ने गुनासो छ नि नागरिकहरूको त त्यहाँ त्यही छ त अब सरकारले यसमा त करेक्सन गर्ने त्यसलाई पुनरावलोकन गर्न पर्छ होला नि सरकारलाई दिँदाखेरि हामीले संयुक्त ध्यान आकर्षण पनि गराएका छौँ नागरिक समाजको तर्फबाट पनि गरेका छन् यहाँबाट निर्वाचित जनप्रतिनिधिहरूले पनि यो कुरालाई बुलन्द उठाएर राखेको छ र अहिले धेरै सीमाहरू जे जस्तो अवस्थामा हुन्छ यसलाई वर्षौँदेखि विवादित नराखेर तर टुङ्ग्याउँदाखेरि नम्बरी जमिन चाहिँ दिनुपर्ने अवस्था हाम्रो उस्तै पनि सानो मुलुक यसमा एउटा म अनुरोध गर्न चाहन्छु कालापानी लिम्पिया धुरा लिपुले बसेर भोलि सरकार दुइटै सरकार पक्ष बसेर के गर्नुपर्ने कुरो त्यो त कुरो फाइनल गर्ने बेला आउला नि त फाइनल गरेर स्टिप नक्सा कार्यान्वयनमा आएको हो भनेर भन्नुहुन्छ तपाईँ अहिले फाइनल हुन्छ भनेर भन्दै हुनुहुन्छ सरकारले नचाहेर अथवा गम्भीर नभएर राजनीतिक दलहरू पनि गम्भीर नभएर यो समस्या आयो हामीमाथि ज्यादती हुन्छ भारतीय पक्षबाट भनेर त्यहाँको नागरिकहरूले गुनासो गर्दा त तपाईँहरूलाई सोध्नु पऱ्यो नि हामीले एकदम गम्भीर छ तपाईँ 2058-63 अवस्था कस्तो थियो त्यसपछि पनि सरकार बनेको छ अहिलेको सरकार सीमा सम्बन्धमा एकदम गम्भीर लागिराखेको छ तपाईँ हाम्रो देशले त्यो त दुइटै प्रमाणको आधारमा दुइटै देशको बस्यो बसी हुन्छ नि जस्तो
हाम्रो हाम्रोतिर इन्डियातिरको जग्गा पनि हाम्रोमा परेको छ केही जग्गाहरू हो, त्यसलाई कसरी मिलाउने? त्यो त राजनीतिक रूपले गर्ने हो नि त। हो मैले सुरुमै भने त्यो सीमा टोलीले जुन अलिकति कमजोरी भयो, जुन संयुक्त सीमा टोली छ उनीहरूले त्यो कमजोरी नगरेको भए अहिले यस्तो हुन्थेन। उनीहरूले अलिकति अध्ययन बिना गरेकै भन्ने हाम्रो ठहर छ। अनि त्यो त्यो भयो। अनि जहिले पनि इन्डियाको चाहिँ के देखिन्छ भने देशमा अलिकति अस्थिरता अथवा केही भएको तपाईँ हेर्नु न राजनीति, यो सीमा संयुक्त टोली भने 58 देखि 63 बिचमा कुन पिरियड नेपालमा किन कस्तो अवस्था थियो तपाईँ हामी सबैलाई जानकार छ। अनि त्यो त्यस्तो भावनाले यसलाई चाहिँ धेरै इन्डिया पक्षले एकदमै उसले पनि किनभने त्यो प्रमाणित नक्सा नभएको हुनाले उसले यो यस्तो हो भनेर गएको छ, उसले सबैसँगमा देखाउनु भएको छ। तर अहिले हाम्रा सुरक्षाकर्मीहरू, हिजो हाम्रा सुरक्षाकर्मीहरू त्यस्तो केही भयो भने माथि सोध्नु पर्छ भनेर त्यति वास्ता गर्दैन थियो। अहिले अहिलेका सुरक्षाकर्मीहरू अहिलेका सुरक्षाकर्मीहरूले त्यही डिफेन्स गर्ने, त्यही त्यही कुरो गर्ने, डायलग दिने कुरो गर्ने, त्यही समाधान गर्ने प्रयत्न गर्ने, र इन्डियाको भन्दा कुनै कम नबोलिकन इन्डियाकोलाई जस्तो हो त्यस्तै जवाब दिने गरी हाम्रा सुरक्षाकर्मीहरू हाम्रा प्रशासनहरू अहिले लागिराखेको छ। यसमा चाहिँ तपाईँ हामी सबैको साथले गर्दा नै भन्नुपर्छ। किनभने अब यो नागरिकहरूले चाहिँ के पनि भनिराखेको अवस्था छ भने मान्यज्यू, कालापानी लिम्पिया र लिपुलेक जुन नक्सामा हाल्ने जहाँ चाहिँ भारतीय पक्षको सुरक्षा फौज रहेको छ त्यो क्षेत्र नेपाल सरकारले आफ्नो नक्सामा लियो त्यो गर्व गर्न लायक छ। तर त्यहाँनिर चाहिँ त्यो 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 चाहिँ कालापानी लिपुलेक लिम्पिया धुरालाई देखाएर गर्व गर्ने, यहाँ चाहिँ हाम्रो भूमि चाहिँ दिने सरकार नै लाग्यो कि भन्ने प्रश्न हो नि त्यहाँको नागरिकको। तपाईँले कसरी कसरी तपाईँ नेपाल आमाको सुपुत्र हो भने कसरी भन्न सक्छ जग्गा दिने भनेर? कुनै दिमाग कुनै पनि हुलाकी सडक बनेको ठाउँ कसरी गयो त? कसरी गयो? यसमा त पीडाबोध हुनुपर्छ नि सबैलाई। कसैले दिया छैन त्यो। तपाईँको यो बोली अलि सीमा सम्बन्धी बोल्दाखेरि अलिक विचार गरेर बोल्नुपर्छ के यस्तो मिडियाका कर्मीहरूले। अनि तपाईँ सीमामा त्यस्तो तपाईँकै क्षेत्र कञ्चनपुर जिल्लामै सीमामा त्यस्तो भइराखेको छ, तपाईँहरू सरकारमा प्रधानमन्त्री कसलाई बनाउने कसलाई चाहिँ हटाउने भनेर युवाहरूलाई भिडाउँदै हुनुहुन्छ, यो मिल्छ गर्न? 58 देखि 63 केपी ओली सरकार थियो, 58 देखि 63 स्ट्रिप जुन जोइन्ट टिमले बनायो त्यो 58 को थियो सरकार? 58 देखि 63 माओवादी भारतमा बसेको थियो, तपाईँहरूको आधा भाग चाहिँ भारतमा बसेर जनयुद्ध गरिराखेको थियो होइन, सरकारमा तपाईँहरू मिलिजुली काम गर्दै हुनुहुन्थ्यो। 58 को 63 एमाले सरकारमा 58 पछि कहिले गएको छैन? शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री को थिए? सुन्नु न तपाईँ त तपाईँले जे बोले पनि जनताले पत्याउँदैन के, तपाईँले बोलेको बोले पत्याउँछन् तर चाहिँ बोल्नु त हुन्न। तपाईँले त अहिले नै जमिन दिए, अब उनीहरूले त्यो बनाइराखेर विवाद गर्न आयो, अब त्यो त केपी ओलीले बोलाएर विवाद गर्न लगाएको हो त, यहाँको मुख्यमन्त्रीले बोलाएर विवाद गर्न लगाएको हो त, मुख्यमन्त्रीजी चिन्तित छन्, प्रधानमन्त्री को आफ्नो के अरे च्यानलबाट सिडिओ साहबहरू सबैले कुरा गरेर उसलाई पठाइदियो त इन्डियातिर। सीमा स्तम्भ राख्दाखेरि पनि विवाद भएको हो, पुनः त्यही ठाउँमा अरू हिजो अस्ति मात्रै आए, किन आए कसरी आए भनेर त रोक्न सक्नु पर्थ्यो नि, आउन नदिने हो किन? योभन्दा अगाडि पनि विवाद गरेका छ उसले, उसले योभन्दा पनि त्यो ठाउँमा आएर विवाद गरेका छ, आजभन्दा 2 वर्ष अगाडि पनि आएर विवाद गरेका थियो, यो हुलाकी न सडक बनाउन खोज्छ पछि उनी आउने अनि त्यसपछि सीमाको संयुक्त टोलीमा कुरा गराउन त्यो नक्सा आधिकारिक नक्सा अहिले साइन गरेको नक्सा होइन भनेर भनिसकेपछि उनीहरू फर्काएको अवस्था हो। त्यसको लागि उनले कोही प्रधानमन्त्रीको कसैको गृहमन्त्रीको निर्देशन कुर्नु पर्दैन, त्यहाँको आफ्नो सीमा सुरक्षाको लागि गरिरहेछ भनिरहेछ, जहाँ गरिराखेको मान्छेलाई त्यहाँको सुरक्षाकर्मी त्यहाँको डिएसपी साहब त्यहाँको इन्सपेक्टर साहब त्यो तत्कालीन त्यहाँको कञ्चनपुरको सिडिओ साहब आफ्नो सीमामा गरिराखेको कुरालाई स्टिप नक्सा पुनरावलोकन हुनुपर्छ भन्ने माग छ त्यहाँको जनताको, त्यसमा साथ छ तपाईँहरूको? स्टिप नक्सा नै त्यो बेला के अरे त्योभन्दा अगाडि देहरादुनमा बसेर बनायो भन्ने छ नि आरोप, त आरोप छ त अरे तपाईँ अहिले सरकारमा हुनुहुन्छ अनि हिजो भएको भनेर छोड्न मिल्छ?
या त हामी चाहिँ सक्दैनौँ भनेर जानु पर्यो। सरकारमा भएको हिजोको चाहिँ गल्ती, हिजोको चाहिँ कुरा देखाएर 58 हामी सरकारमा थिएनौँ भनेर पन्छिन मिल्छ? अहिले त राष्ट्रवादी सरकार छ, यो सरकारले भारतको विरुद्धमा पनि होइन, यो सरकारले आफ्नो सीमाको सुरक्षा गर्न, आफ्नो स्वाभिमान कायम गर्न अलिकति अडान गएर काम गर्न खोज्दाखेरि अनि अप्ठ्यारो आउँदाखेरि 63 हामी थियौँ, 58 हामी थियौँ भनेर पन्छिने, होइन कहाँ उम्किएछ त, सुरक्षा गर्दैछ। तपाईँले बोल्नु भयो हुनाले भने हो कि त्यो तपाईँले जुन शब्द प्रयोग गर्नुभयो नि अब त्यो बेला त्यही भएर त अहिले नत्र भन्दा गइसक्दै होला नि त, त्यही विवादित गरेर त्यही कुरो गर्ने भनेर जब राखिसकेपछि अनि हाम्रा त्यहाँका नागरिक समाजका साथीहरूले त्यहाँ के अरे ज्ञापन पत्र दिएको छ, हामी जनप्रतिनिधिहरूले लिखित रूपले त्यहाँ सरकारलाई सुझाव दिएको छ, अनि सरकार पनि यसलाई यसलाई पुनर् विचार गर्नुपर्छ अथवा यो सीमाको संयुक्त सीमा उच्च स्तरीय छानबिन के अरे टोलीले फेरि गर्नुपर्छ भन्ने कुरामा सरकार अधिक छ। अनि तर यो सीमा विवाद त टुङ्ग्याउनु त पऱ्यो नि त, जसैले टुङ्ग्याउनु पऱ्यो त्यसमा लागिराखेको छ। अनि अहिलेको परिस्थितिमा आजकै दिनमा हिजोदेखि मात्रै त्यो विवाद आएको जस्तो बोल्नु भएन कि, यो यो लागि सडक बनाउन लागेदेखि नै यिनीहरूले बिचबिचमा न्यु खोज्ने उ गर्ने गरे हो, अहिले त दीर्घकालीन रूपमा समाधान गर्न प्रयास गर्नुपर्छ भन्ने हो नि सरकारले, राज्य पक्षले दीर्घकालीन रूपमा नागरिकका समस्याहरू समाधान गर्न अग्रसरता देखाउनु पर्छ, निष्कर्षमा पुर्याउन सक्नुपर्छ। एक पक्षले हुँदैन नि त, काम्रे के अरे पत्रकारज्यू, एक पक्ष द्विपक्ष बस्नु पर्यो नि त, तपाईँले त्यत्रो मिडियामा आइराखेको छ भारत बस्न मानिरहेको छैन ऊ गरिरहेको छैन भन्छ, अब भारतले दुइटै पक्ष बसेर त्यो त कूटनीति कौशलता देखाउने कुरा पनि त सरकार चलाउनेहरूमा त्यो कौशलता पनि हुनुपर्छ नि, कौशलता के कौशलता देखा त्यहाँ उसलाई उसलाई ढोगेर कौशलता देखाउनु छ र अहिलेसम्मको त्यस्तो भन्न खोजे हो र केही कौशलता देखाउन खोज्दाखेरि नै उनीहरूले आफ्नो आत्माथि नपर्ने भएपछि यिनीहरूले निम्गोजिरहेछ अहिले। भनेपछि तपाईँहरूको चाहिँ यो गम्भीर रूपले त्यहाँको ध्यान आकर्षण भएको छ, उक्त क्षेत्र नेपाल नेपाली भूमि भारततर्फ पर्न नदिनका लागि जे जस्तो अब चाहिँ काम गर्नुपर्छ त्यसको लागि कटिबद्ध हुनुहुन्छ तपाईँ लगायत अन्य जनप्रतिनिधिहरू, होइन? यस्तो पनि प्रश्न सोध्नुपर्छ र आफ्नो सीमा सुरक्षाको लागि हामी जनप्रतिनिधि मात्र होइन त्यहाँको जनता जो सीमाको रक्षक हो, जो सीमाको बिना वर्दीका रक्षक हो तिनीहरूदेखि सबै त्यो आफ्नो सीमा एक इन्ची भने अर्कालाई दिने पक्षमा छैन, एक इन्ची लिने पक्षमा पनि छैन, हामी सबै एकजुट छौँ, सबैले यसमा कसैले राजनीति गरेको छैन, राजनीति गर्नुपर्ने हुँदैन हो, केवल के हो भने भोलि उच्च स्तरीय छानबिन उच्च स्तरीय टिम बस्दाखेरि एउटा निकास चाहिँ निकाल्नुपर्छ, त्यो निकास निकाल्दा निकाल्न छिटो निकाल भनेर हामी दबाब दिइरहेछौँ, त्यो गर्दाखेरि ठ्याक्कै हामीले भनेको जस्तो ठ्याक्कै भारतले भनेको जस्तो नहुन सक्छन्, त्यस कारणले त्यसकै लागि यो सीमा विवाद सीमालाई सधैँ समस्याको रूपमा राखेर दुई देशको जनता बिचमा अन्यलता सिर्जना गर्ने काम दुइटै देशको उच्च स्तरका व्यक्तिहरूले अथवा उच्च स्तरका राजनीतिक व्यक्तिहरू नेतृत्वमा बस्ने प्रधानमन्त्रीहरूले यसलाई राख्नु हुँदैन, त्यही यो उपलब्धि ऐतिहासिक रूपमा क्यास गर्न अहिलेको सरकारले सक्नुपर्छ, त्यो सक्छ होला नि, त्यसको लागि तपाईँहरूको पनि रचनात्मक दबाब चाहिँ रहन्छ होला नि, दबाब किन गर्नु, दबाब हामीले ध्यानाकर्षण गराइराखेका छौँ, यहाँ मात्र होइन नेपालको पुरै सीमालाई के अरे सीमा समाधान गर्नको लागि सरकार एकदम दत्तचित्त भएरै लागेको छ, तपाईँले बारम्बार मिडियामा सुनि पनि राख्नु भएको होला, यस त्यस कारणले अहिले यो सरकारको बारेमा सरकार एकदम दत्तचित्त भएर लागिराखेकै छ। हवस्, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपाका संसदमा प्रमुख सचेतक तारा लामा तामाङ प्रदेश सभामा हुनुहुन्थ्यो, उहाँसँग मैले कुराकानी गरेँ। यसपछि म वीरेन्द्र राज भट्ट विष्टजीसँग कुराकानी गर्न गइराखेको छु, उहाँ अखिल अनिरा सोभियो अखिलका कञ्चनपुर जिल्ला अध्यक्ष हुनुहुन्छ, वीरेन्द्र राज विष्ट विद्यार्थी नेता, उहाँसँग कुराकानी गर्नेछु। ने अखिलकै केन्द्रीय सदस्य चुडामणि भट्ट, उहाँ कैलाली बहुमुखी क्याम्पसका सभापति पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। र पल्लव राज भट्ट अन्तर्राष्ट्रिय सीमा सरोकार समूहका संयोजक हुनुहुन्छ, बेलौडीका स्थानीय हुनुहुन्छ, उहाँसँग पनि मैले कुराकानी गर्नेछु, छोटो कुरा उहाँहरूसँग पनि तिनैजनासँग गर्नेछौँ। हामीसँग टेलिफोन सम्पर्कमा वीरेन्द्र राज विष्टजी जोडिन गइराख्नु भएको छ, कञ्चनपुरको पुरै यो बेलौडी नगरपालिका वार्ड नम्बर 8 पचुईमा
जुन हुलाकी सडक भन्दा पनि अझ अगाडि 10 गजा त्यहाँ भएको सीमा पिलर भन्दा पनि अगाडि आएर झन्डै झन्डै 300 बिघा जमिन भारतीय पक्ष नेपाली नागरिकहरूको नम्बरी जमिन जुन लाल पूर्जा छ वर्षौँदेखि भोग चलनमा छ लाल पूर्जा पनि रहेको छ त्यो जमिन भारतमा पर्न गइराखेको छ र त्यहाँ चाहिँ सडक निर्माण हुलाकी सडक फेरि चाहिँ अब यो बिच तराईबाट हुँदै जान्छ त्यहाँ चाहिँ हुलाकी सडक पनि भारतमा परेको र त्योभन्दा अगाडि अझ हुलाकी सडकभन्दा 20-30 देखि 50 मिटर अगाडि आएर भारतले भारतीय पक्षले जिपिएस नक्सा देखाएर यो भूभाग भारतमा पर्छ भनेर अवरोध सिर्जना गरेको अवस्था छ वीरेन्द्रराज विष्टसँग हाम्रो टेलिफोन सम्पर्क हुन नसकेको अवस्था हो भने म सुनामणि भट्टसँग टेलिफोन सम्पर्क मा उहाँलाई जोड्नको लागि अनुरोध गर्दछु सुनामणि भट्ट उहाँको टेलिफोन नम्बर छ हामीसँग र त्यसपछि हामी पल्लवराज भट्टसँग कुराकानी गर्नेछौँ अन्तर्राष्ट्रिय सीमा सरोकार समूहका संयोजक पनि हुनुहुन्छ उहाँसँग कुराकानी गर्नेछौँ सुनामणि भट्ट अखिलका केन्द्रीय सदस्य हुनुहुन्छ उहाँसँग हामी संवाद गर्नेछौँ यस विषयमा विद्यार्थीहरूले अब यो विद्यार्थी भनेको जहिले पनि प्रतिपक्ष हुन्छ जुनसुकैको सरकार भए पनि यो नागरिकका समस्याहरू सशक्त रूपमा सडकबाट पुनन्द गर्ने र सदनबाट त्यसलाई कार्यान्वयन गर्नको लागि विद्यार्थी जहिले पनि सक्रिय रूपमा उभिएको हुन्छ र अखिलका विद्यार्थीहरू के गरिराख्नु भएको छ भनेर मैले सोध्नेछु किनभने उहाँकै माओ पार्टी नेकपाको सरकार बनेको अवस्था छ बलियो सरकार राष्ट्रवादी सरकार भएको अवस्थामा भूमि यसरी एकपछि अर्को हुँदै मिचिँदै जानु र सीमामा बसेका नागरिकहरूका जमिन र घरखेतहरू भारतमा पर्न पर्नै जाने हो भने एक दिन तराईको भूभाग नै नरहला भन्ने डर लागेको छ भन्ने त्यहाँको स्थानीय बासिन्दाहरूको प्रतिक्रिया रहेको छ कुराकानीको लागि हामीसँग जोडिनु भएको छ सुनामणि भट्ट अखिलका केन्द्रीय सदस्य कैलाली बहुमुखी क्याम्पसका सोभिय सभापति पनि हुनुहुन्छ उहाँसँग म कुराकानी गर्न गइराखेको छु सुनामणिजी नागरिक सहलमा हार्दिक स्वागत छ नमस्कार धन्यवाद नमस्कार के छ दिनचर्या यो चाहिँ कञ्चनपुरमा पछि जुन भेलौरी नगरपालिकाको वडा नम्बर 8 को क्षेत्रमा हुलाकी सडकभन्दा पनि अझ अगाडि आएर भारतीय सुरक्षा फौजले काममा अवरोध गरेको र अझ 300 बिघा जति नेपालीहरूको जमिन भारततर्फ पर्छ भनेर चाहिँ दाबी गरेको अवस्थाप्रति तपाईँहरूको ध्यान आकर्षण भएको छ कि छैन विशेष गरी अब जुन इस्यु यहाँले उठाउनु भएको छ एउटा गम्भीर इस्यु र राष्ट्रिय हितको महत्त्वपूर्ण विषय पनि भएको छ यसले कैलाली कञ्चनपुरको जुन बेलौरी नगरपालिकामा सडक निर्माणको क्रममा जुन खालको विवाद अहिले तत्काल देखा पछि यो विवादमा त थुप्रै प्रश्नहरू अथवा त्यो कैलाली कञ्चन बेलौरी नभएर अधिकांश ठाउँहरूमा जस्तो अब हामीले अहिले पनि लिपुले कालापानीको इस्यु उठिरहेको छ भने यी कतिपय ठाउँहरू सैद्धान्तिक रूपमा अथवा दुईवटा देशको बिचमा समस्याको रूपमा देखा परेका छन् भने कतिपय ठाउँहरू समस्या नभएको भने त व्यावहारिक रूपमा समस्याहरू देखा परेका छ कानुनको पक्ष व्यावहारिक रूपमा जटिलताहरू र कानुनी रूपमा समस्याहरू नदेखेका खालका समस्याहरू पनि देखा परेका छन् त्यसैले यस्ता खालका सबै समस्याहरू विशेष त उत्तर र दक्षिणतिर दुइटैतिर जोडिएका हाम्रा छिमेकी मुलुकहरूसँग रहेका सबै खाले सीमा समस्या समाधान गरेर यो स्थिर सरकार अथवा यो एकल बहुमत प्राप्त सरकारले सबै समस्याहरूको समाधान गर्नुपर्छ भनेर हामीले निरन्तर आवाज उठाइरहेका छौँ र जसको फलस्वरूप यो सरकार केही सकारात्मक ढङ्गले अगाडि बढेको पनि छ र यसले ती सबै खाले समस्याहरू समाधान गर्छ सुडामणिजी कालापानी लिपुलेख र लिम्पिया धुरा देखाएर राष्ट्रवादी हौँ भन्न मात्रै पाइन्छ यो चाहिँ तराईको भूभाग त ताप्लेजुङ अब त्यो पहाडको पनि ताप्लेजुङदेखि अन्य क्षेत्रमा त भारतीय अतिक्रमण यथावत छ त्यो चाहिँ एउटा नक्सामा कालापानी क्षेत्रलाई देखाएर हामी राष्ट्रवादी हौँ भनेर छाती ठोक्ने तर हाम्रा घरखेत जाँदाखेरि कोही पनि चुइक्क नबोल्ने भन्ने आरोप छ नि तपाईँहरू फेरि सरकारमा प्रचण्डलाई प्रधानमन्त्री बनाउने अथवा केपी ओलीलाई नै राखिराख्ने भनेर भिड्नुहुन्छ सडकमा तर हाम्रा लागि केही पनि बोल्नुहुन्न भन्ने जनताको गुनासो छ नि नारायण सर विषयवस्तु के हो त भन्दा कोही राष्ट्रवादी देख्नुपर्ने अथवा राष्ट्रवादी र अराष्ट्रवादी हुनुपर्ने यो इस्यु नै होइन राष्ट्रको समग्र भौगोलिक अखण्डताको सन्दर्भमा सबै नागरिकहरू सबै सरकार सत्तापक्ष प्रतिपक्ष राजनीतिक दल सबै एक ठाउँमा उभिनुपर्छ र अहिले पछिल्लो पटक जसरी हाम्रो कालापानीको मुद्दामा सबै एक ठाउँमा उभिएका छन् हिजो मात्रै हामीले
एउटा राजनीतिक पार्टीको एउटा सांसदले जसरी त्यसको विरुद्धमा जाँदा पनि कारवाही भोग्नुपर्ने अवस्थासम्मको परिस्थिति निर्माण भएको छ, यो एउटा सकारात्मक कुरा हो। त्यसैले यो राष्ट्रवादी देखिने अथवा को राष्ट्रवादी अराष्ट्रवादीको कुरा भन्दा पनि अहिले तपाईँलाई म के कुरा जोड्न चाहन्छु त भन्दा, अहिले देशका अधिकांश ठाउँहरूमा सीमा सुरक्षा दियो के अरे स्थापना गर्ने र आफ्नो सीमा आफ्नो भूगोललाई रक्षाको निम्ति सरकारले जुन खालले पहल कदमी गरिरहेको छ यो कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। यो एउटा कालपुनीको इस्यु अथवा लिम्पिया झुराको इस्यु अथवा सुस्ताको इस्यु मात्र होइन, बेलौरीको इस्यु मात्र होइन, यो समग्र रूपमा नेपालको सिमानासँग जोडिएका अथवा अन्तर्राष्ट्रिय सिमानाहरूमा 71 ठाउँमा अतिक्रमण गरेको छ, 160,000 हेक्टर भूमि भारतको चाहिँ कब्जामा छ भनेर कुराहरू आउँछ। यसतर्फ पनि समग्र रूपमा गम्भीर ध्यान आकर्षण हुनुपर्नेमा विद्यार्थी भनेको जहिले पनि प्रतिपक्ष हो, तर तपाईँहरू अहिले युवा तथा विद्यार्थीहरू सडकमा चाहिँ नेकपाको दुईटा समूहमा चाहिँ वितरित भएर एक आपसमा भिड्दै हुनुहुन्छ। हाम्रा समस्याको बारेमा त विद्यार्थीले पनि बोल्दैन, नेता त अब कसलाई मन्त्री बनाउने, कसको पालो प्रधानमन्त्री हुन्छ भन्नेमा व्यस्त भए, विद्यार्थीले पनि बोलिदिएन सडकमा भन्ने आरोप छ नि तपाईँहरूलाई। एकदम हामी यो सीमा समस्याको सन्दर्भमा लामो समयदेखि हामीले सडकमा आवाज उठाउने कुरा, सरकारलाई दबाब दिने कुरा, घटघटाउने कुरा, यो चाहे चिन नेपाल चिन र भारतको बिचमा त्रिदेशीय सीमा बिन्दु बनाएर जसरी नेपाललाई जानकारी नगराएर नेपालको भूमिमाथि ट्र्याप खोलेर बाटो निर्माण गर्ने कुरा छ, त्यो औद्योगिक व्यापार मार्ग निर्माण गर्ने कुरा उहाँहरूले गर्नुभयो, त्यति बेला पनि हामीले अवरोध गऱ्यौँ विरोध गऱ्यौँ, अथवा यी राष्ट्रहरूको बिचमा नेपालको भूमिका सन्दर्भमा हुने सीमा अतिक्रमण अवरोधका कुराहरू अथवा जुन खालका यस्ता गलत प्रवृत्ति र चिन्तनहरू छन् जुन खालको हेवा प्रवृत्ति छ यसको विषयमा हामी निरन्तर बोलिरहेका छौँ नारायण सर, र अहिलेको सन्दर्भमा यो सडकको कुरा जो यहाँले जोड्नुभयो, अहिले भर्खरै पछिमा सशस्त्र चाहिँ हतियार सहितको ठुलो भारतीय फौजाएर काममा अवरोध गर्यो, त्यतातर्फ तपाईँहरूको ध्यान आकर्षण भएन, अब चाहिँ त्यो पार्टीमा भित्रमा सिंहदरबारमा को छिर्ने कसलाई बाहिर निकाल्ने भन्ने विषयमा त तपाईँहरूले सडक नै तताउनु भयो। अनि यो यसो अहिलेको सरकार परिवर्तनको कुरा पनि यो आम नागरिकको इस्युसँग जोडिएको मुद्दा हो, यो पार्टीभित्रको विषय भन्दा पनि पार्टीभन्दा बाहिरको एउटा सार्वजनिक महत्त्वको विषय पनि हो। त्यो किन हो त भन्दा जनताले 5 वर्षको निम्ति कम्युनिस्टलाई अथवा नेकपालाई मतदान गरे, 5 वर्षको स्थिर सरकारको निम्ति मतदान गरे भने बिचमा फेरि नागरिकलाई जनतालाई धोका दिएर सरकार परिवर्तनको खेलहरू हुने कुरा यो सिङ्गो राष्ट्रप्रतिको बेइमानी हो अथवा नागरिकप्रतिको बेइमानी हो। जसरी पार्टी विभाजनको तहसम्म यो अस्थिरताका श्रृङ्खलाहरू देखा पर्ने खालको खतरा जुन खालको देखा परेको छ, यसलाई त तपाईँ हामी सबै आम सचेत नागरिकले पनि खबरदारी गर्नुपर्छ, किनभने राजनीतिक दल भनेको भन्ने निश्चित व्यक्ति अथवा निश्चित पार्टीको कुनै व्यक्तिहरूको समूह मात्र होइन, त्यो सिङ्गो देशको प्रतिनिधित्व गरिरहेको पार्टी पनि भएको नाताले त्यो सबैको चासो हुने कुरा त्यसलाई अन्यथा रूपमा लिनु हुँदैन आन्सर। अरू भने के हो त भन्दा जसरी भारतीय मिडियाहरूमा नेपालमा सरकार परिवर्तन गर्ने खालका त्यो गलत त्यो मोदी चाहिँ मिडियाहरूले जसरी जुन खालको प्रचारबाजी गरिरहेको छन् अहिले सिङ्गो नेपाली जनतालाई पनि अपमानित हुने अथवा नागरिकहरूलाई लज्जित पार्ने खालको परिस्थिति निर्माण भएको छ। त्यसैले हाम्रो भनाइ के हो त भन्दा यदि व्यक्ति परिवर्तनको कुरा भए पनि निश्चित सुनामणिजी छोटो टाइम चेकमा छ, हाम्रो टाइम चेक गर्ने समय आएको छ, त्यसपछि हामी कुराकानी गरौँला, हामीसँगै रहनुहोला। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा, चुडामणिजी यहाँलाई पनि पुनः स्वागत छ, धन्यवाद सर। जस्तो हिजो त तपाईँहरू सडकमा चाहिँ दुईवटा पक्ष भएर चाहिँ देखिनु भयो, तर अब एउटै पक्ष भएर त्यसमा अन्य विद्यार्थी सङ्गठनहरू पनि मिलेर यो कैलाली कञ्चनपुर बैतडीमा त अतिक्रमण छैन डडेलधुरामा, तर दार्चुला क्षेत्रको चाहिँ अतिक्रमण भारतीय अतिक्रमणका विरुद्ध नागरिक खबरदारीको नेतृत्व गर्नको लागि तपाईँहरू अग्रसर हुनुहुन्छ, भोलि पर्सि आजसम्म त्यस्तो केही देखिन्छ लक्षणहरू, तपाईँका विरोधका स्वरहरू स्वरूपहरू देखिन्छन्? यो सीमा समस्याको सन्दर्भमा नागरिक तहले समस्याको समाधान गर्ने होइन, अथवा हामी सीमामा लड्न गएर अथवा त्यसको विवाद गरेर समस्याको समाधान गर्न, यसको निम्ति ढङ्गले पहल कदम गर्ने कुरा र सरकारलाई खबरदारी गर्ने कुरा आम नागरिकहरू विद्यार्थी सरकार त अहिले बिर्स्यो नि, अब सरकार त सरकार नेकपाभित्र एउटा पक्ष सरकार ढाल्ने अर्को पक्ष सरकार बचाउने खेलमा केन्द्रित भएको अवस्थामा सीमामा यस्ता गतिविधि हुनुले यो राम्रो लक्षण दिँदैन, तसर्थ आफ्नो पार्टीलाई सरकारलाई र नागरिकलाई पनि सजग बनाउन त केही कार्यक्रमहरू केही मुभमेन्ट त तपाईँहरूले गर्नुपर्ने होला नि भन्दैछौँ। त्यसैले यो कुरा भने सरकारको तर्फबाट कूटनीतिक ढङ्गले समस्याको समाधान गर्ने कुरा एकातिर, अर्को
सीमा सुरक्षाको सन्दर्भमा अथवा सीमामा रहेका नागरिकहरूको भौतिक जीवध्यानको कुरादेखि लिएर भूगोलको रक्षाको निम्ति पनि राज्यका संयन्त्रहरू उपस्थित भएर त्यसको सुरक्षा गर्नुपर्ने दायित्व सरकार र हामी युवा विद्यार्थीहरू अथवा नागरिकहरूले आम नागरिकहरूले आफ्नो भूगोलको रक्षाको निम्ति यदि सरकारले सुनेन भने सरकारलाई निरन्तर खबरदारी गर्ने कुरा आइराखेको छ भने अर्को कुरा भारतीय पक्षहरू जुन मनोबलका साथ नेपालको सीमा अतिक्रमण अथवा नेपालको भूगोलमाथि आक्रमण गर्दैछन् तिनीहरूलाई प्रतिवाद गर्ने कुरा अथवा नेपालीहरू सचेत छन् नेपाली छन् एकताबद्ध छन् र भारतले चाहेर नेपालको सीमा अतिक्रमण गर्ने अथवा नेपाली भूमिमाथि ढाहा बोल्न सक्ने अवस्था रहँदैन भन्ने खालको मनोविज्ञान निर्माण गर्नको निम्ति पनि हामीले आवाज उठाउने कुरा भलकदमी गर्ने कुरा स्वाभाविक छ त्यसलाई मैले अन्यथा भन्दिनँ तर पनि यसको मूल रूपमा समस्याको समाधान गर्ने भने फेरि पनि राज्य संयन्त्र अथवा सरकारी निकायबाट नै हो र सरकार यसमा गम्भीर बन्नुपर्छ बनिरहेको छ भन्ने विश्वास किन अहिले बिचमा सरकारले गरेका कामहरू चाहे त्यो सीमा सुरक्षा बलहरूका थुप्रै पोस्टहरू नयाँ थपेर ठाउँ ठाउँमा स्थापना गर्ने कुरा अथवा सीमा सम्बन्धी समस्याहरू समस्याको निम्ति भारतीय पक्ष अथवा चिनिया पक्ष दुइटै देशहरूसँग कतिपय ठाउँहरूमा केही समस्याहरू देखा परेको कुराहरू जो भइसकेका छन् यी चिजहरूलाई समाधान गर्न जुन खालको कुटनीतिक पहल सरकारले गरिरहेको छ त्यसलाई फेरि थप जवाब दिने अथवा सरकारलाई घटघट्याउने कुरा हामीले निरन्तर गर्छौँ विगतदेखि आजसम्म हामीले गर्दै आइरहेका छौँ र त्यो कुरा अगाडि बढाउँछौँ। सरकारको पहल त अहिले शून्यमा झरेको छ किनभने सरकार आफैभित्र रुमल लिएको छ पार्टी आफैभित्र रुमल लिएको छ। यस्तो अवस्थामा हामीलाई नागरिकहरूमाथि अन्याय हुँदैछ तसर्थ नागरिकको पक्षमा त्यहाँको चाहिँ जनताको पक्षमा बोलिदिने कोही भएन भन्ने गुनासो हो त्यहाँको नागरिकहरूको। तपाईँहरू बोल्नुहुन्छ सडकमा आउनुहुन्छ हाम्रो पार्टीसँग जोडिनु भएको नेता त्यो क्षेत्रको सीमा सम्बन्धी थुप्रै अध्ययन अनुसन्धान गर्नुभएको र त्यसको सरोकारवाला मान्छे पनि हुनुहुन्छ उहाँहरूले ज्ञापन पत्र प्रायोजकसँग बुझाउने कुरा खबरदारी गर्ने कुरा त्यहाँको स्थानीय तहबाट पनि त्यहाँको युवा नागरिक सचेत नागरिकहरू अथवा त्यो क्षेत्रका जनप्रतिनिधिहरू सबै आफ्नो ढङ्गबाट पहलकदमी गरेर आएको कुरा यहाँलाई अवगत हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यसैले यो चिजहरू पहलकदमी सबैतिरबाट सबैले गर्ने कुरा भइरहेको नै छ। तर अहिले त तपाईँहरू चाहिँ बिलक बन्दमा पर्नुभयो नि राष्ट्रियताको मुद्दा भन्दा पनि अब चाहिँ यो व्यक्तिको मुद्दा हाबी भयो नेकपाभित्र तपाईँहरू पनि दुई धारमा विभाजित हुनुभयो यसले त राष्ट्रियता मजबुत हुन्छ र हो प्रश्न अहिले यही हो। अहिले जसरी नेकपाभित्र समस्या अथवा विवाद देखा पर्यो र जसलाई भारतीय मिडियाहरूले फोकस गरेर अगाडि बढाइरहेका छन् यसले सिङ्गो नेपाली मनोविज्ञानमाथि प्रहार हुन सक्छ। त्यसैले अहिले यो सरकार परिवर्तन अथवा अस्थिरताको खेलमा राजनीतिक दलहरू अथवा हाम्रो पार्टीका नेताहरू लाग्नु हुँदैन भन्ने खबरदारी हाम्रो छ र त्यो किन त भन्दा अहिले यदि सरकार परिवर्तन व्यक्ति परिवर्तनको कुरा हो भने त्यसको समय तलमाथि गर्न सकिन्छ। अहिले जसरी भारत र नेपालको बिचमा सीमा समस्याको सन्दर्भमा ठुलो विवाद देखा परेको छ र भारत वार्तामा बस्न तयार छैन र भारतीय पक्ष केपिएललाई प्रधानमन्त्रीबाट परास्त गरेपछि मात्र हामी छलफलमा अगाडि बढ्छौँ अथवा यो मुद्दालाई कमजोर पार्छौँ भनेर जसरी भारतीय मिडियाहरू लागि परेका छन् यो कुरालाई हाम्रा राजनीतिक हाम्रो पार्टीका शीर्ष नेताहरूले बुझ्नुहुनेछ र अहिलेको समस्या समाधान गरेर यसलाई स्थगित गरेर अथवा यो पार्टीभित्र कतिपय समस्याहरू हुन सक्छन् त्यसलाई छलफलको माध्यमबाट समाधान गर्नुपर्ने कुरा पनि होला अथवा ती विषयहरूलाई पनि स्थगित गरेर अहिले जुन मूल स्पिड छ जुन खालको मुख्य एजेन्डा छ हामीले हाम्रो भारतसँग वार्ताको निम्ति प्रेसर दिने दक्षिण वार्ताको वातावरण बनाएर अहिलेसम्म लामो समयदेखिको यो सीमा समस्यालाई समाधान गर्ने जुन खालको परिस्थिति भारतीय पक्ष पनि कमजोर अवस्थामा देखा परेको छ उनीहरूलाई उनीहरूको मनोबल उच्च हुन सक्ने हुने निर्माण गर्न नेकपाका नेताहरू लाग्नु हुँदैन भन्नेतर्फ हाम्रो खबरदारी छ सर। भनेपछि यो खबरदारी निरन्तरता यसमा चाहिँ निरन्तरता देखियोस् र आफैभित्र अब पार्टीभित्रै पनि कसलाई नेता बनाउने प्रधानमन्त्री बनाउने भन्ने विषयभन्दा पनि राष्ट्रियताका विषयवस्तुहरू नागरिकका मूलभूत विषयवस्तुहरू तपाईँहरूका चाहिँ आन्दोलनका भनाएका एजेन्डा बनुन् भन्ने हाम्रो चाहिँ कामना रहेको छ। समय दिनुभयो रामणजी यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद मलाई पनि तपाईँहरूले महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो धन्यवाद नारायण सर। आदरणीय श्रोता उहाँ हुनुहुन्थ्यो अखिलका केन्द्रीय सदस्य कैलाली बहुमुखी क्याम्पसका सोभिय सभापति चुडामणि भट्टसँग मैले कुराकानी गरेँ। यसपछि हामी कुराकानी गर्नको लागि पल्लवराज भट्ट हुनुहुन्छ सीमा सरो अन्तर्राष्ट्रिय सीमा सरोकार समूहका संयोजक पनि हुनुहुन्छ र बेलौरीका स्थानीय नागरिक हुनुहुन्छ। सँगसँगै उहाँ नेकपासँग जोडिनु पनि भएको छ नेकपाको नेता पनि हुनुहुन्छ र यो सीमा सरोकारको विषयमा उहाँहरूले चाहिँ पहल गरिराख्नु भएको छ यो मुद्दालाई निरन्तर रूपमा उठाइराख्नु भएको छ भन्ने दावी चाहिँ उहाँहरूको छ। त्यसमा के गतिको प्रगति हासिल गर्नुभएको छ उहाँहरू योभन्दा अगाडिको अवस्थामा पनि भारतीय पक्षले आएर त्यता पश्चिमी क्षेत्रमै सीमा स्तम्भ नेपालको जमिनमा गाड्ने प्रयत्न हुँदाखेरि पनि उहाँहरूले चाहिँ डेलिगेसनै लगेर काठमाडौँसम्म जानुभएको थियो त्यसमा के कस्तो प्रगति हासिल भएको अनुभव उहाँहरूले गर्नुभएको छ भनेर मैले कुराकानी गर्नेछु। पल्लव राज भट्ट जोडिनु भएको छ हामीसँग। पल्लवजी नागरिक सहलमा यहाँलाई हार्दिक स्वागत छ नमस्कार।
यो चाहिँ बेलौरी नगरपालिकाको वडा नम्बर 8 पछि क्षेत्रमा यो हुलाकी सडक भन्दा पनि अझ अगाडि आएर हाम्रो क्षेत्र हो भनेर भारतीय फौजले दाबी गरेको सन्दर्भ बाहिर आएको छ। त्यहाँ चाहिँ भारतीय पक्षले योभन्दा अगाडि पनि यो संयुक्त सीमा सर्वेक्षण टोलीकै प्रयत्नमा नेपाली जमिनमा यो सीमा स्तम्भ राख्न खोज्दाखेरि विरोध भएको थियो, त्यही क्षेत्रमा फेरि पुनः भारत आएर चाहिँ सडक बनाउन अवरोध गरेको हो। यो अलि अगाडि नै कुरा हो, गत वर्ष पनि भारतीय पक्षले यो निर्माण कार्य छ भनेर यहाँ हाम्रो कन्स्ट्रक्सन कम्पनीले आएर भनेको थियो। हजुर, तत्पश्चात हामीले लामो छलफल गऱ्यौँ, छलफलमा हाम्रो प्रदेश सभाका माध्य कुलवीर चौधरी र कुराकानी गरौँ, उनीहरूको कुरा के थियो भने स्थिति नक्सामा हामीतिर परेको छ, हाम्रो हो, हामी चाहन्छौँ भन्ने उनको भनाइ छ। यो खास गरी 2058 यो नेपाल भारत सीमा सर्वेक्षणले कैलाली कञ्चनपुरको सीमा निर्धारणका लागि काम गरेर चाहिँ एउटा स्क्रिप्ट नक्सा के तयार गरेको छ। यो नक्सा तयार गर्दा नै तलासी गरेको छ, खास गरी यसमा भारतलाई बल्ब ल्याउने चाहिँ हामी गरेको छ। हेलो, हजुर हजुर, अलिकति यो तपाईँले बोलेको स्पष्टसँग आइराखेको छैन, अलिक जोरले बोल्दिन म अनुरोध गर्दछु। आदरणीय श्रोता, प्रविधिको कारणले गर्दाखेरि वर्षा भइराखेको छ, यो 24 घन्टा भन्दा अगाडिदेखि निरन्तर रूपमा वर्षा भइराखेको छ, हिजोदेखि नै कैलाली र कञ्चनपुर क्षेत्रमा, र त्यसले गर्दाखेरि हुनसक्छ अलि आज चाहिँ हाम्रो टेलिफोनमा अलिकति समस्या आएको छ। पुनः पल्लवजी हामीसँग जोडिनु भएको छ, पुनः यहाँलाई स्वागत छ, र यहाँले चाहिँ भारतीय पक्षलाई फाइदा हुने गरी कैलाली र कञ्चनपुर क्षेत्रमा स्ट्रिप नक्सा तयार पारिएको छ भन्ने कुरा सायद यो भन्नुभएको थियो तपाईँले, हो कारणले त्यहाँ विवाद छ। त्यहाँ अवस्था के हो भने 2058 अगाडि सबै नक्सा र त्यहाँको के अरे नेपालको नक्सा सीमाको अवस्था सबै हेर्दा त्यहाँ जहाँनिर अहिले 38 नम्बर पिल्लरनिर गरिरहेको त्योभन्दा तल 300 मिटर तल सादिकको चौधर नदी बग्ने नदी बग्ने गरेको छ, त्यो नदीलाई नै सिमाना मान्दै आएको छ सुरुदेखि नै। त्यो 300 मिटरभित्र सबै भाग नेपालीको तलमा छ, नेपाली पक्ष अहिले नै प्रति जग्गा कमाएको छ, त्यहाँभन्दा अहिले पनि भारतीय पक्षले दाबी गरेको थियो। को कारण के थियो भने अब पहिले मान्दै आएको अवस्था के हो भने यो सीमा बिल्डर नभएको यो रिफरेन्स हो भन्ने मानिँदै आएको थियो। रिजेस्टरहरू चाहिँ कस्तो के छ भने जुन ठाउँमा सीमामा पिल्लर राख्नुपर्ने त्यहाँ नजिक पऱ्यो भने साल तयार पऱ्यो भने अथवा सिंसार क्षेत्र पुगेर त्यहाँ पिल्लर राख्न गाह्रो हुने स्थिति भयो भने राखेको भनेर सीमा नक्सामा लोकेट गरेर के गरिएको पिल्लरलाई भन्ने गरिएको थियो 7 पिल्लर हो। त्यो 7 पिल्लरको रूपमा पिल्लरलाई त्यो नक्सा निर्माण गर्दाखेरि त्यसलाई सीमा पिल्लर मानिएको छ, जसका कारणले अहिले त्यो नजिकबाट जाने हुलाकी सडक कतिपयतिर पनि कतिपय ठाउँमा रोमेन्स ल्यान्डमा पर्ने गरी सीमाङ्कन गरिएको त्यो क्षेत्रमा जङ्गे पिलर पनि जुन चौधर नदी कि के भन्नुभयो त्यहाँ चाहिँ चौधर नदीमा पहिला जङ्गे पिलर थियो के गरिएको छ भने जङ्गे पिलर राख्ने बेला नै जब नदी परेको ठाउँमा गर्ने गरिएको छ, नदी नाल अथवा छिमेका क्षेत्र पर्यो भने नदीका पिलर राख्न नसकेको भएकाले नदीको ठाउँ खोजेर त्यहाँ रिफरेन्स राख्ने गरिएको छ, जहाँ समस्या छैन त्यहाँ जङ्गे पिल्लर सीमा पिल्लर राखिएको छ, तर त्यहाँ चाहिँ नदीका सीमा परेका कारण त्यो उच्चो ठाउँ खोजेर नेपालपट्टिको ठाउँमा राखेको पिल्लर हो, पिल्लर भन्छ यो 7 स्तम्भ हो। त्यो 7 स्तम्भलाई अहिले स्ट्रिप नक्सा तयार गर्दाखेरि त्यसलाई चाहिँ त्यो टोलीले छिन स्तम्भ मानेको छ, त्यहाँ सीमा मान्दाखेरि चौधर नजिकबाट त्यो 3 स्तम्भको सम्पूर्ण
नेपालीहरूले भोगचलन गरेको भूभाग त्यो सबै भारतीय भोग्ने आएर उनीहरूले गइराखेको हुनाले निर्माण कार्य बन्द गरेर यो राम्रो गरेको छ हामी चुनौतीले हामी गरेको छ त्यो विभागको यो विषयमा हामीले आफ्नो यहाँका केही जनप्रतिनिधिहरू काठमाडौँ गएर पञ्चमपुरका सबै माननीयहरूलाई समेत सँगै राखेर परराष्ट्र मन्त्रालय भूमि सुधार लगायत संसदीय समितिहरू अन्य अन्तर्राष्ट्रिय सम्बन्ध समिति सामाजिक राज्य समिति सबैलाई हामीले यस अवस्थाको अवगत गराएका छौँ। यहाँको यो स्किम नक्सा बनाउँदा बदमा त्यो लागू नगरियोस् भनेर हामी माग स्थित नक्साहरूको अवस्था के हो भने अहिले भारतसँग जोडिएको सम्पूर्ण सिमाना मध्ये सुस्ता र कालामाया बाहेकको सम्पूर्ण क्षेत्रमा चाहिँ संयुक्त सीमा सर्वे टोलीले नापी गरेर सहमति गरेर एउटा स्थित नक्सा तयार गरेको छ जो 183 नक्सा तयार भएका छन् नेपालभरिका। अब जसमा चाहिँ नेपाल र भारतको नापी प्रमुखहरूले साइन गरेको छ तर नेपाल सरकार र भारत सरकारका बिचमा यो नक्सालाई आजदेखि लागू गर्ने भनेर सङ्घीय सम्झौता भएको अवस्था छैन। सरकारी पक्षमा दुई सरकारका बिचमा यो नक्सा लागू गर्ने गरी सम्झौता भएको छैन, त्यस कारण यो रोकिनुपर्छ, यहाँ बदमासी भएको छ भनेर हामीले राज्यलाई अवगत गराएका छौँ। यद्यपि उहाँहरूले तत्काल संसदीय टोली पनि पठाउने र वित्तहरूको टोली पठाएर यसलाई हामी छानबिन गर्छौँ, अहिले चाहिँ जुन नक्साका आधारमा नापी हुँदैछ त्यो बन्द गराउँछौँ भनेर त्यो नापी पनि बन्द गराइयो। तर तत्कालै लकडाउन सुरु हुँदा यो नेपाली भूभाग भारतमा पर्ने किसिमले स्टिप नक्सा बनाउँदाखेरि स्थलगत अध्ययन नगरेर बनाउँदाखेरि त्यस्तो भएको हो कि चाहिँ अन्य कारणहरूले त्यस्तो भएको हो भन्ने ठान्नुहुन्छ? यहाँहरूले त पक्कै पनि यसको अध्ययन गहन रूपमा गर्नुभएको छ होला। हो, यसमा के देखिन्छ भन्दा हाम्रो मुलुकमा 1958 सङ्कटकालको अवस्था थियो अनि सीमा क्षेत्रमा कहीँ पनि सुरक्षा निकायको उपस्थिति थिएन। यही सीमा क्षेत्रको सुरक्षा निकायको उपस्थिति नभएको कारण देखाउँदै हाम्रो सर्वे टोली चाहिँ जस्तो यता गौरी फन्टा भयो, पुनर्वास भयो, बेलगरी भयो, यतापट्टि नाप्ने बेलामा भारतीय टोलीसँगै पलियामा बसेको देखिन्छ, साँझ उतै बस्ने, उनीहरूसँगै आउने, अनि यताको सरोकारवालाहरू कसैलाई नखोज्ने, अनि सर उतैबाट सीमा हेऱ्यो अनि उतै गएर साँझ चाहिँ त्यो नक्सा निर्माण गर्यो। त्यसै गरी महेन्द्रको क्षेत्र उता ब्रह्मदेव दोधारातिर गर्दा खटिमामा बसेर रणकपुरमा बसेर भारतीय टोलीसँगै बसेर उहाँहरूले निर्माण देखिन्छ। उसले स्थानीय सरोकारवालासँग कुनै किसिमको सरसल्लाह गरे भने म हामीले त्यस कारण के भनेका छौँ भने तत्कालीन सीमा सर्वे टोलीमा नेपालको पक्षबाट प्रतिनिधित्व गर्ने कैलाली कञ्चनपुरमा मधु रमण मास्के भन्ने नापी अधिकृतको नेतृत्वमा नेपाली टोली छ। त्यो टोलीमा तत्काल छानबिन गरिनुपर्छ नेपालको भूभाग पुराना नक्साको पनि अवस्था। त्यो पनि भयो सङ्कटकालको बेला त एउटा पक्ष जुन विद्रोही पक्ष थियो उसले पनि त यो नेपालतर्फ उभिएर काम गर्न नसक्ने भयो, छानबिनको घेरामा त तिनीहरूलाई पनि ल्याउनु पर्छ होला नि। सङ्कटकाल लागेर विद्रोही पक्ष नेकपा माओवादी त त्यतिखेर चाहिँ विद्रोहमा थियो, विद्रोहको कारणले गर्दाखेरि नेपाली भूभाग असुरक्षा महसुस गरेर उनीहरू भारततर्फ भारततर्फ बस्दाखेरि उनीहरूको नुन तेल खाँदाखेरि पनि प्रभाव पऱ्यो होला भन्न सकिन्छ। अर्को पक्ष नेपालतर्फै उपस्थित भएर गर्न नदिने पनि त जिम्मेवार ठहराउनु पऱ्यो नि, त्यो जिम्मेवारीबाट उम्कन त दिन हुँदैन हुँदैन। त्यहाँ नाप्नु हुँदैन भनेर अवरोध पनि कसैले गरेको छैन। उहाँहरू यो खास गरी हाम्रो नापी टोलीकै बेमानी देखिन्छ, त्यसमा नापी टोलीकै बेमानी छ। जहाँसुकै नापे पनि नेपालका पुराना तथ्य नक्सा सबै कुरा हेरेरै गर्ने हो, यदि गर्न नसकिने स्थिति हो भने त्यो अवस्थामा भारतीय पक्षसँग गएर नापी गर्नुपर्ने के आवश्यकता थियो? खास गरी त्यो बेला राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनको बेलामा यहाँ यस्तो यो बदमासी बेमानी पूर्ण काम भएको छ। यदि भारतसँग सिमानामा नाप्न नसक्ने स्थिति भने किन नाप्नु पर्ने त्यही बेलामा?
त्यसकारण यो तत्कालीन राज्य सत्ताको अवस्थाबाटै छानबिन गरिनुपर्छ, त्यो पछिल्लो पाटो हो। पहिलो पक्ष हामीले के भनेका छौँ भने यो नक्सा छानबिन गर्न बसेर यसको छानबिन गर्न सकिन्छ, विस्तारलाई राखेर त्यो नक्सा। अब हामीले त फिल्डमा त प्रत्यक्ष यहाँ त त्यो मात्रै होइन, अब अर्को समस्या सिर्जना हुँदैन। यो यो महेशमान मास्के भन्नुभयो, जुन चाहिँ कैलाली र कञ्चनपुरको सीमा सर्वेक्षण टोलीको नेपाली नेतृत्व उहाँले गर्नुभएको थियो, अनि विवाद यस्तो स्टिप नक्सा बनाउँदाखेरि समस्या हाम्रो कैलाली र कञ्चनपुरमा मात्रै भएको, अन्य योभन्दा पूर्वका जिल्लाहरू कर्णाली पारिका जिल्लाहरूमा त्यस्तो समस्या छ कि छैन? फाल्गुनको महिनामा यो स्टिप नक्साका आधारमा कञ्चनपुरबाट सीमाङ्कन गर्ने काम सुरु गर्यो लिटे सर्वे टोलीले। अब यो त पब्लिकलाई त पहिले थाहा हुने कुरा भएन, नक्सा नाभिका कर्मचारीहरूको हातमा छ, त्यो नक्सा तल सीमा सुरक्षा गर्ने सशस्त्रको हातमा पनि हाम्रोमा दिइएको छैन। उनीहरूको चाहिँ छ, पुलिसले लिएर आउँछ, त्यहाँको चाहिँ एसएसबीसँग छ, हाम्रो तर्फ त्यो पनि छैन। उनीहरूसँग चाहिँ छ, उनीहरूको प्रहरीले बोकेर आउँछ, हाम्रो सशस्त्रलाई पनि यो दिइएको छैन, सार्वजनिक पनि गरिएको छैन आजसम्म। अब त्यहाँ त बदमासी भएको रहेछ भनेपछि किन सार्वजनिक गरौँ भन्ने प्रश्न पनि होला नि। बदमासी भएको नेपाली भूभाग भारतमा पर्ने गरी स्ट्रिप नक्सा जारी गरेको भएर पो नदिएको हो कि? होइन, त्योभन्दा पनि पहिला त यो नक्साका बारेमा जब नाप्न सुरु गरियो, यहाँ तल नाप्न सुरु गरेपछि मात्रै हामी पब्लिकले त थाहा पाउने हो। अनि नापी गर्दा के भयो भने सदियौँदेखि नेपाली पक्षहरूले कमाएको 2028 सालको लाल पूर्जा भएको भू सैनिकहरूको जग्गा समेत भारतमा पर्यो। अनि त्यो स्थिति देखेपछि मात्रै खै कमाएको स्टिप नक्सा भनेर हामीले फिल्डमा खोसेर हेरेका हौँ। नन प्राविधिक मान्छेले बुझ्ने खालको छैन, त्यो त अक्षांश देशान्तरका आधारमा त्यहाँ बिन्दुहरू लोकेट गरेर बनाइदो रहेछ, पुरानो चाहिँ हाम्रो सामान्य नक्सा जस्तो छैन। अनि यो यसमा त यस्तो पनि भनिएको अवस्था छ नि, नेपालको भूभाग मात्रै कहाँ परेको छ, इन्डियाको पनि नेपालको कम भारतपट्टि परेको छ, भारतको त त्योभन्दा धेरै नेपालपट्टि परेको छ भनेर भन्नुहुन्छ नि उहाँहरूले, त्यस्तो छ? त्यो उहाँको तर्क के रहेछ भन्दा, त्यो झिलमिलाको एउटा बाँझो जमिन छ, झन्डै 200 बिघा जतिको, त्यो बाँझो जमिन हामीतिर आयो, त्यो हामीतिर आयो भन्ने कुरा के रहेछ भन्दा, स्टिप नक्सा बन्यो 2058-63 अनि त्यो 65 सालमा ठुलो बाढी आयो यो क्षेत्रमा, अनि त्यो 65 सालको बाढीले पारिपट्टि त्यो हाम्रो सिमानाको पारिपट्टि रहेका सरदारहरूको चाहिँ बस्ती पुरै डुबान भयो। त्यो डुबान भएको बेला उनी त्यो 200 बिघा जो भन्दैछन् त्यसको वारिपट्टि आएर त्रिपाल टाँगेर उनीहरू बसे। मानवीय जनताले पनि विरोध गरेन, घरमा पुरै पानी बसेको बेलामा उहाँले किन गर्नुभयो, अनि त्यस पछाडि निरन्तर घर बनाएर बसिया बसै गर्नु, यसको कारणले त्यो चाहिँ भारततिर देखिएको, तर पुरानो नक्सा अनुसार हाम्रो भएको, अनि भारतको स्टिप नक्सा बनाउन हाम्रो अहिले पछिल्लो समयमा पछाडि उनीहरूले घोषणा लुटेको हुनाले त्यो हाम्रोतिर देखिएको, त्यो कुनै भारतको जतिर आएको होइन। तर सीमा सर्वेक्षण टोलीका संयोजक जुन चाहिँ हुनुहुन्थ्यो धामीजी, सुदर्शन धामी सम्भवतः, उहाँसँग पनि मैले स्टुडियोमै कुराकानी गरेको थिएँ, दर्जनौँ ठाउँमा चाहिँ नेपाल पट्टी भारतीय भूमि आएको छ, हाम्रो चाहिँ यो प्रमुख जिल्ला अधिकारीसँग कुरा गर्दाखेरि पनि भारतको भूमि पनि नेपालपट्टि आएको छ धेरै ठाउँमा, अनि भन्नुहोस् त कहाँ कहाँ आएको छ भन्दाखेरि उहाँहरूले अब त्यो त भन्न सकिँदैन, आएको छ मात्रै भन्नुभयो। तपाईँहरूले त यसबिचमा कुन कुन ठाउँमा नेपालको भूमि भारतपट्टि गएको छ, कति एकड, कति हेक्टर होइन, कति क्षेत्रफल, कति चाहिँ आएको छ, कति गएको छ भन्ने हिसाब किताब गर्न भ्याउनु भएको छ कि छैन यो विषयमा? होइन, म तपाईँलाई प्रश्न के भन्नु भने, उहाँहरूले
भनेको जम्मा 3 किलोमिटर 4 किलोमिटर मात्रै हो नक्साका आधारमा. अब 4 किलोमिटर नाप्दाखेरि पल्लो छेउमा चाहिँ त्यो झिलबिलाबाट यसले सुरु गरे नाप्न, अनि नापै हुन सकेन स्टिप नक्साका आधारमा. अनि त्यो अगाडि आउँदाखेरि त्यो भाग्यहरू स्टिप नक्सा बनिसकेपछि नेपाली भूमि जो अतिक्रमण गरेका थिए त्यो नेपालतिर देखिनु स्वाभाविक थियो. त्यस पछाडि अगाडि बढ्दाखेरि जम्मै त्यो खुलाको क्षेत्रमा बेलनारीको 3 नम्बर र देवरीको 3 नम्बरको क्षेत्र नाप्नुभयो, नाप्दै नाप्ने अनि नजिक नजिकमा उहाँ नयाँ टिलर स्थापना गर्दै आउनुभएको थियो. त्यो नयाँ टिलर स्थापना गर्ने ठाउँमा के भयो त भन्दा नेपालीहरूले 2028 सालदेखि लाल पूर्जाकुतीमा राखेर कमाइराखेको जलका जम्मै भारतीय पर्ने गरी नापी हुन थालेपछि त्यहाँ विवाद सिर्जना भयो. अनि त्यस पछाडि हामीले अनि उहाँहरूलाई नै सोध्दा के हो भने 38 नम्बर पिल्लरको भन्दा यसको सीमा मान्ने हुन्छ भन्नु हो. त्यो क्षेत्रको ठुलो भूभाग हाम्रो नेपालीहरूले पालन गरेको हाम्रामा परेको भूभाग भारततिर जाने निश्चित छ. यदि यो नक्सा लागू भयो भने त्यहाँको वडा अध्यक्षले भन्दै हुनुहुन्छ झन्डै झन्डै 300 बिघा जमिन नेपाली नागरिकको भारततर्फ पर्दैछ पचुईमा मात्रै त्यो. त्यसपछि त डोके बजारसम्म पनि होला नि त्यो त अब उता ब्रह्मदेवदेखि डोके बजारसम्मको क्षेत्र कञ्चनपुरमा त थुप्रै ठाउँमा छ होला. अब अब जमिन चाहिँ कति जान्छ भनेर नाक्सा भएको छैन त. यसले के देखिन्छ त भन्दा 199 नम्बरलाई नमान्ने हो भने पुनर्वासमै झन्नै झन्नै 1000 हेक्टर भन्दा बढी जमिन त्यहीँनिर जान्छ. किन भन्दा त्यो 199 नम्बर पिल्लर यति चौतारा बनाए झैँ गरी राखिएको यो अहिले भारतले दावी गरेको ठाउँभन्दा 700 मिटर भारततिर दक्षिणतिर छ यो पिल्लर. अनि यो पिल्लरलाई चाहिँ अहिलेको यो स्टिप नक्सामा यो त रिफरेन्स पिल्लर हो भनिएको छ जङ्गे पिल्लरलाई. जङ्गे पिल्लरलाई अनि त्यो रिफरेन्स किन भयो भनेर भनिदियो भने त्यहाँ कुनै तर्क पुग्दैन. किन भन्दा त्यो सबैभन्दा होटो ठाउँमा राखिएको छ. रिफरेन्स पिलर त होटो ठाउँमा पानी भरिने भयो त्यहाँ चाहिँ सिसार भयो या नदी भयो या तलाउ भयो भने उच्च ठाउँमा राखिन्छ. नेपालपट्टिको भूभाग पुरै उच्चो ठाउँ छ अनि त्यो 199 नम्बर सबैभन्दा होटो ठाउँमा हुँदा हुँदै त्यसलाई रिफरेन्स भनियो र सीमा चाहिँ नेपालपट्टिको 700 मिटर माथि हो भनियो. अनि त्यहाँबाट अगाडि जाँदै गर्दाखेरि 195 नम्बर पिलर चाहिँ त्यो 11 सालको 200 मिटर दक्षिणमा छ. त्यो ढलेको अवस्थामा छ अनि त्यसलाई अब त्यो सीमा पिल्लर हो तर त्यसलाई चाहिँ रिफरेन्स पिल्लर भनिन्छ. प्यारा तालमा भएको पनि जङ्गे पिल्लर हो. जङ्गे पिल्लर हो तर उसलाई के भनियो त भन्दा यो त रेफरेन्स पिल्लर हो भनेपछि भारतलाई फाइदा पुग्ने गरेर जङ्गे पिल्लरलाई पनि रेफरेन्स पिल्लर हो भन्नेमा नेपाली पक्षले सहमति जनायो. सहमति जनायो त्यस कारण म के भन्दैछु यो समस्या हामीले भारतलाई दोष दिनुभन्दा पहिला हामी के गरौँ त भन्दा उसले त हाम्रो भूमि दाबी गर्यो उसले यहाँसम्म पाउनुपर्छ भन्यो नापी टोलीमा आफ्नो क्लेम होला त पक्षबाट नेपालको गर्ने कर्मचारीले इच्छा बनाउँदा सम्झौता पाउँदैन. अनि सहमति नभएको ठाउँ जसरी सुस्ता बाँकिरह्यो खालापानी बाँकिरह्यो सहमति जहाँ हुँदैन त्यहाँ त्यसरी बाँकिरहन्छ. तर उनले चाहिँ सुई सुई भारत पक्षले ल्याएकोमा साइन गरेर नक्सा तयार गरेकै कारणले आज दुई देशबीच सम्झौता नहुँदै भारतीय पक्षले त्यो स्टिप नक्सा बोकेर स्थितिवादी ठाउँ आफ्नो हैसियत गरिरहेको छ. यो चाहिँ महेशमान मास्कै माथि छानबिन हुनुपर्छ भन्ने पनि तपाईँहरूले यो डिमान्ड राख्नु भएको छ सरकारलाई यो कुरा चाहिँ सम्झाउनु भएको छ कि छैन काठमाडौँ जाँदाखेरि तपाईँलाई त्यो मागमै हामीले लेखेको कुरा म पढेरै तपाईँलाई सुनाउन चाहन्छु. जनताको भोगाली भएर चर्चा गरी नेपालीको भूमि भारततर्फ पर्ने गरी स्थित नक्सा के कसरी तयार गरियो यसमा कुन कुन व्यक्ति वा पक्ष सम्मिलित छन् सीमा सर्वे टोलीबाट के कति स्वार्थमा यस्ता कामहरू गरिए भन्ने कुराको तत्काल छानबिन गर्दै आवश्यक कारवाही गरियोस् भनेका छौँ र माथि हामीले चाहिँ यो गर्ने मान्छे मधुर रमण मास्के हुन् उनको नेतृत्वमा भएको हुनाले यसमा पनि छानबिन
उहाँमाथि छानबिन गरी र हामी त प्रष्ट भन्छौँ छानबिन उनलाई चाहिँ राजद्रोहको देशद्रोहको मुद्दा लगाएर राष्ट्रघातको मुद्दा लगाएर तिनलाई जेल हाल्नुपर्छ भनेका छौँ। अहिले पनि उनी सर्वप्रथम त त्यो छानबिन हुनु पर्यो खाएर घरमा बसिरहेका छन्, उनले यसको जवाब दिनुपर्छ कि पर्दैन। त्यस कारण उनी लगायतको त्यो सीमा सर्वे टोलीमा को को मान्छे हुन् तिनमाथि तत्काल कारवाही अगाडि बढाइयोस् र तत्कालीन सत्तामा रहेको जहाँ सीमामा यदि सुरक्षाको स्थिति दिन नसकिने हो भने जबरजस्ती नापी गर्नुपर्ने कारण के थियो, किन गरियो? तत्कालीन सत्तामा बसेका राजा ज्ञानेन्द्रदेखि लिएर त्यो त्यो बेलाका मन्त्रीहरू समेतले जवाफ दिनुपर्छ, त्यो बेलाका सचिवले जवाफ दिनुपर्छ, परराष्ट्र सचिव र भूमि सुधारको सचिवलाई पनि कठघरामा ल्याउनुपर्छ भन्ने हाम्रो माग छ। र यहाँ मात्रै होइन, अब यसै गरी देशभरिको सियो साइन हुनुभन्दा अगाडि देशभरिका सबै स्थित नक्सामा छानबिन गरिनुपर्छ। अन्यथा यस्तो भएको छैन होला भन्न सकिने स्थिति छैन, किन भन्दा अन्यथा यो नक्साका आधारमा नापी नभएका कारणले अहिले विवाद भएको छैन। तर हामीलाई के शङ्का लाग्दैछ भने जति ठाउँमा भारतले अतिक्रमण गरेको छ त्यहाँ त्यहाँ नेपाली पक्षले चाहिँ भारतीय भन्ने साइन गरेको छ कि भन्ने आशंका छ। त्यस कारण यो विषयमा गम्भीरतापूर्वक छानबिन नगरिकन नेपाल पक्षले साइन गर्छ। यति अहिलेसम्म नेपाल सरकारले जति पटक 11 वर्ष भारतीय सरकारसँग वार्ता भयो उसले स्थित नकार। हवस् हवस् बल्लभ राज भट्ट सर, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। निकै नै महत्त्वपूर्ण र गम्भीर विषयमा यहाँले चाहिँ सूचना सङ्कलन गर्नुभएको छ, अध्ययन गर्नुभएको छ र यो अन्तर्राष्ट्रिय सीमा सरोकार समूह नै गठन गरेर त्यसको नेतृत्वमा हुनुहुन्छ। यी विषयहरूमा सरकारलाई पनि सुसूचित गर्ने र नागरिकहरूलाई पनि सुसूचित गर्ने, बदमासीमा संलग्नहरूलाई अब यो चाहिँ कठघरामा ल्याउने, राज्यमा राज्य जस्तो राज्यद्रोह जस्तो अपराध गर्न यदि कसैले गरेको छ भने त्यसबाट छुटकारा कसैले पनि पाउनु हुँदैन, कसैले पनि दिनु हुँदैन भन्ने कुरा राख्दै समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो पल्लभ राज भट्ट, अन्तर्राष्ट्रिय सीमा सरोकार समूहका संयोजक हुनुहुन्थ्यो। र योभन्दा अगाडि सुरामणि भट्ट, तारालामा तामाङ, माननीय सांसदसँग मैले कुराकानी गरेँ। बेलौरीको नगरपालिका वार्ड नम्बर 8 को पछुईमा मात्रै होइन, कैलाली र कञ्चनपुरको दर्जनौँ ठाउँमा यसरी स्ट्रिप नक्सा तयार भएको छ र स्ट्रिप नक्सा तयार गर्ने टोलीको तत्कालीन संयो प्रमुख नेपाली पक्षमा मधुर रमण मास्के हुनुहुन्थ्यो र त्यति बेला सङ्कटकाल रहेको थियो। 58 यो सुरु भएको अवस्थामा नेपालमा सङ्कटकाल लागेको अवस्था थियो र ती व्यक्ति र त्यो टोलीमा रहेका व्यक्तिहरू भारतीय भूभागमै बस्ने, त्यहीबाट भारतले ल्याएको नक्सामा सही गर्ने कुरामा संलग्न भएको आरोप नेपाली नागरिकहरूको पक्षबाट सम्बन्धित क्षेत्रका सरोकारवालाहरूले लगाएको अवस्था छ। यस विषयमा सरकारले छानबिन गरोस्, नेपाली भूमि 1 इन्च पनि गुम्न नदिने तर्फ सरकार अथवा राज्यको ध्यान आकर्षण होस् भन्ने कामनाका साथ आजको बसाइबाट प्रविधिमा साथ दिनुहुने नवीनजी र कल्पनाजीलाई धन्यवाद दिँदै म नारायण अवस्थी पनि बिदा माग्छु। नमस्कार, शुभरात्रि।